लेटाङ्ते निवासी नेप्टी दर्जी आज निकै हर्षित छिन्। उनले जीवनका 75 वसन्त पार गरेपछि नेपाली नागरिकको पहिचान पाएकी छिन्। पहिचान मात्र हैन, राज्यले दिने विभिन्न प्रकारका सामाजिक सुरक्षा भत्ता पनि अब उनले पाउने भएकी छिन्। एक रिपोर्ट। जीवनको उत्तरार्धमै भए पनि नेपाली नागरिकको पहिचान पाएपछि लेटाङ्ते निवासी नेप्टी दर्जी आज निकै हर्षित छिन्। जीवनका 75 वसन्त पार गरेपछि बल्ल उनले आज आफ्नो अभिभावक भेटेकी छन् अनि नेपाली हुनुको पहिचान नेपाली नागरिकता पाएकी छन्। नागरिकता बनाइदिने व्यक्ति नभएपछि उनले यतिका वर्षसम्म अनागरिक भएर बस्नु पर्यो। परिवारविहीन उनी बोल्न र सुन्न सक्दिनन् भने शारीरिक अपाङ्गताका कारण हिँड्न समेत उनलाई सजिलो छैन। तर पनि आफ्नो प्राण बचाउन उनी वर्षौँ अघिदेखि लेटाङ बजारमा घर घर पुगेर मागी खान बाध्य थिइन्। राज्यले विभिन्न प्रकारका सामाजिक सुरक्षा भत्ता दिने गरेको भए पनि नागरिकता नभएपछि उनी ती सबै सेवा सुविधाबाट वञ्चित थिइन्। तर अब उनलाई यो वृद्ध उमेरमा अशक्त शरीर लिएर माग्दै हिँड्नुपर्ने बाध्यता हटेको छ। ढिलै भयो बेसै भयो भने चाहिँ उनले 75 वर्षको उमेरमा नागरिकता बनाइदिने अभिभावक भेटेकी छन्। नागरिकताकै कारण समस्या भएको थाहा पाएपछि लेटाङ तिनका वडाध्यक्ष डम्बर बहादुर राईले आफै अभिभावक बनेर नेप्टी दर्जीलाई नागरिकता दिलाएका छन्। यो नेप्टी दर्जी चाहिँ विगत लामो समयदेखि उहाँको जन्म 2005 भएको, तर अहिलेसम्म पनि उहाँको हातमा चाहिँ नागरिकता रहेन रहेछ। अब त्यो कुरो थाहा पाएपछि अनि मैले हाम्रो प्रमुख जिल्ला अधिकारी ज्यूसँग चाहिँ उहाँसँग समन्वय गरेँ मोरङसँग। अनि समन्वय गरेपछि हामीले पहिला उहाँको आफन्तहरूको भदैनी उहाँको उसमा चाहिँ हामीले कागजपत्र बनाएर पठाएका थियौँ। अनि त्यो चाहिँ अब नाता नखुलिने भएपछि उहाँसँग फेरि मैले सल्लाह गरेँ। त्यसो गर्दाखेरि अब उहाँको कोही हुनुहुन्न भने तपाईँले चाहिँ एउटा उहाँको संरक्षक भएर शनाखत गरिदिनु भयो भने नागरिकता दिन मिल्छ भन्ने कुरो गर्नुभएपछि अनि त्यो जिम्मेवारी मैले लिएँ। वडाध्यक्ष राईले कोही नभएकाहरूका लागि राज्य नै अभिभावक हो भन्ने कथन पुष्टि गरिदिएका छन्। नेप्टी दर्जीको शारीरिक अस्वस्थताका कारण जिल्ला प्रशासन कार्यालय मोरङका सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहले स्वयं सोमबार लेटाङ नगरपालिकामा आएर दर्जीलाई नागरिकता प्रदान गरेका छन्। साधारणतया यो अहिले संवैधानिक व्यवस्था नै के हुन्छ भने कुनै पनि नेपाली नागरिक नेपालमा बसोस गरिरहेको छ, निजको मातृत्व र पितृत्वको ठेगान पत्ता लागेन भने यस्तो मातृत्व र पितृत्व ठेगान नलागेको अवस्थामा चाहिँ निजलाई वंशको नागरिकता दिने भन्ने एउटा संवैधानिक व्यवस्था छ। यही व्यवस्थालाई टेकेर अध्यक्षज्यू हाम्रोमा आउनु भएको थियो होइन, उहाँले मलाई हामी सुरेश सर हामी सँगै थियौँ, एकजना मेरो सेवाग्राही हुनुहुन्छ, उहाँ चाहिँ शारीरिक रूपमा अपाङ्ग पनि हुनुहुन्छ र उहाँको चाहिँ अब मैले जन्मदेखि देख्दाखेरि उहाँ चाहिँ लेटाङमै हुनुहुन्छ, उहाँको आमा बुवाहरू तिन पुस्ते खुल्ने कोही पनि हुनुहुन्न भन्नुभयो उहाँले। ठिक छ, अब त्यस्तो हो भने तपाईँ संरक्षक बस्दिनुहुन्छ भने हामी उहाँलाई आमा बुवाको नाम नराखिकन नागरिकता दिन्छौँ भनेपछि उहाँले त्यो सबै व्यवस्था गर्नुभयो। त्यही व्यवस्था टेकेर चाहिँ हामीले उहाँलाई नागरिकता दिन सफल भएको छ। वर्षौँदेखि नागरिकता बनाउन खोज्दा पनि नभएपछि आजित भएका नेप्टी दर्जीका आफन्तजनले समेत नागरिकता दिलाइदिएकोमा वडाध्यक्ष लगायत सबैलाई धन्यवाद दिएका छन्। यसअघि नागरिकता बन्दैन भनिएको अवस्थामा वडाध्यक्षले नै अभिभावक बनेर नागरिकता दिएपछि दर्जीकी भदैनी भावुयल भइन्। तर योभन्दा अघि पनि त उहाँलाई त चिन्ने मान्छे वडाध्यक्ष हुनुहुन्थ्यो नि होइन, त्यतिखेर उहाँहरूले चाहिँ चासो दिनु भएन, भएको कुरालाई पनि हुँदैनमा लगिदिनु भयो। तर आज उहाँ चाहिँ एउटा म तपाईँलाई गरिदिन्छु, उहाँले गरेर खानुहुन्छ, उहाँको पाउनुहुन्छ, उहाँ म जसरी भए पनि गरिदिन्छु भनिदिनु भयो होइन। उहाँले नबोलिदिनु भएको भए त हुने थिएन नि त यो कामलाई, तर उहाँले बोलिदिनु भएको कारणले गर्दाखेरि आज हाम्रो 3 नम्बर वार्डमा चाहिँ यस्तो गरिब दुःखी पनि हुनुहुन्छ भनेर उहाँले चासो राखिदिनु भएकोले गर्दाखेरि आज मेरो फुलले चाहिँ नागरिकता पाउनुभएको छ। खुसी भएको छु र धेरै धन्यवाद दिन्छु हजुरलाई। हजुरले नदिनु भएको भए आज मेरो फुल यो ठाउँमा आउनु हुने थिएन। लेटाङ नगरपालिकाका प्रमुख भूपेन्द्र कुमार लावती, उपप्रमुख कृष्ण कुमारी निरौला, वडाध्यक्ष डम्बर बहादुर राई लगायतको उपस्थितिमा सहायक प्रमुख जिल्ला अधिकारी प्रदीप शाहले नेप्टी दर्जीलाई नागरिकता प्रदान गरे।
नगर प्रमुख भूपेन्द्र कुमार लावतीले जनताका समस्या नजरअन्दाज गर्ने भन्दा पनि उनीहरूको संवेदनशीलता बुझेर समस्या समाधानमा लाग्दा पक्कै पनि सफलता मिल्ने बताए। उनले नागरिकता दिलाउन पहल गर्ने वडाध्यक्ष र सहयोग गर्ने जिल्ला प्रशासन कार्यालय मोरङ दुवैलाई धन्यवाद दिए। मूल प्रभावबाट बाहिर रहेको र अत्यन्तै बिजोग अवस्था भएको चाहेर पनि के गर्न नसकिने, त्यसैले एउटा कानुनी दायरामा नागरिकसँग एउटा नागरिक नबनिसकेको छ धेरै कुराहरू हामी छोड्दो रहेछौँ। त्यसले गर्दाखेरि यो संवेदनशीलतालाई बुझेर चाहिँ हाम्रो वडाध्यक्ष तिन नम्बरको वडाध्यक्ष डम्बर राईजीको पहल मकदुर पहल र अब सिडिओ कार्यालयबाट हाम्रो साथी साथीहरूलाई उहाँले संवेदनशीलतालाई बुझेर आफ्नै घर दैलोमा आएर जुन पहल गर्नुभएको छ त्यसप्रति दुईवटा नगरपालिका यहाँहरूलाई चाहिँ विशेष नयाँ संविधान 2072 जारी भएपछि संविधानमा रहेको नागरिकता सम्बन्धी व्यवस्थाका कारण नेप्टी दर्जीले ढिलै गरे भए पनि नागरिकता पाइन्। हाम्रो गाउँ समाजमा नागरिकता बनाइदिने अभिभावक नहुँदा धेरैले नेप्टी दर्जीकै जस्तो समस्या झेल्नु परिरहेको छ। सबै जनप्रतिनिधिहरूले यस्ता समस्याहरूलाई बेलैमा बुझेर असहायहरूलाई सहयोग गर्न सके जनप्रतिनिधिहरू साँच्चिकै शासक होइनन्, जनताको सेवक हुन् भन्ने पुष्टि हुने थियो।